यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौं। तपाईहरुको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नु होला। तपाईको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईको हुनेछ, किनकि तपाईलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो। तपाईलाई सुख दिन होइन, तपाईका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईलाई भोट दिएर पठाएको। म साथीहरुलाई यति भन्न चाहन्छु, म तपाईहरुको मिडिया प्रेजेन्स प्रति कहीँ कतै दुःख मनाउ गर्दिन, तर आफू अभिव्यक्त हुनुभन्दा पहिला तपाईले पार्टी पंक्तिसँग सरसल्लाह गर्नु होला। तपाईको सानो बोलीले मतदान गर्ने अर्को मानिसको चित्त नदुखोस्। तपाईको सानो अभिव्यक्तिले देशका महत्त्वपूर्ण सम्बन्धहरुमा आँच नपुर्याओस्। देशका कयौं गहन विषयहरु हुन्छन्, अर्थतन्त्र लगायतका विषयहरुमा तपाईका हल्का टिप्पणीहरुले हामीप्रतिको आशा निराशामा बदलिन सक्छ। त्यसकारणले मैले एउटा अभिभावककै हिसाबले तपाईहरुलाई सचेत गराउन खोजेको हुँ। आजको यो भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरु, रासोपा परिवार विशाल परिवार भएको छ। यो सँगसँगै नेपाली नागरिकले हामीलाई ठूलो अभिमत दिनुभएको छ। यसको जगेर्ना गर्नु तपाई हाम्रो कर्तव्य हो। अब संसदको सेसन चले भन्दा बाहेक तपाईहरुको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नु होला। तपाईको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईको हुनेछ, किनकि तपाईलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो। तपाईलाई सुख दिन होइन, तपाईका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईलाई भोट दिएर पठाएको। त्यसकारणले ठूला ठूला हल या ठूला ठूला विदेशी कार्यक्रमहरुको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौतारोहरुमा आफ्ना सांसदहरुलाई देख्न चाहन्छु। हामी सांसद भयौं भन्दैमा त्यो सांसद भएको ब्याचले या त्यो सर्टिफिकेटले एकाएक ज्ञान दिने होइन। अध्ययनको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। र अब शक्तिशाली भए भनेर आफ्नो चालचलन, आफ्नो व्यवहारै परिवर्तन गर्ने कयौं साथीहरु पनि मैले देखेको छु। त्यसमा विशेष ध्यान दिनु होला। नागरिकसँग सबै नजिक रहनु होला। चुनाव त फेरि पनि आउँछ, त्यतिखेर हामीले भनेका छौं, यसपटक हामीले इतिहास रच्ने कोसिस गरेका छौं। हामीले नागरिकसँग करार गरेका छौं। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गर्यौं भने हामी कमिटेड छौं। यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौं। त्यो करारका अक्षर अक्षर पढ्नु होला। र तपाईहरु मध्ये कोही यही भएकै हलहरु मध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरु हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चीजलाई बन्द गरिदिनु होला। किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईसँग उभिँदासम्म हामीले गरेका छैनौं। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईले भन्नु पर्दैन। हामीलाई थाहा छ, तपाईहरुको विज्ञता थाहा छ, तपाईहरुको क्षमता थाहा छ। कयौं साथीहरु देखिएको गर्नुहुन्छ, कयौं साथीहरु छेकिएको गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ। कहिलेकाहीँ कसैले जति देखाउँछु भने पनि देखिदैन, कसैले लुकाउँदा पनि देखिन्छ। क्षमता भन्ने कुरा त्यस्तो हुन्छ। त्यसकारणले कतिपय अलि बढी चर्चामा आएका साथीहरु र चर्चामा आउन नपाएका साथीहरु सबैलाई पार्टीले हेरेको छ। कयौं विषयका विज्ञ साथीहरु हुनुहुन्छ। म सञ्चारकर्मी साथीहरुलाई के पनि अनुरोध गर्न चाहन्छु भने सार्वजनिक चासो र सार्वजनिक छविमा आइसकेका भन्दा पनि रासोपा भित्रका 101 विज्ञ साथीहरु यो हल भित्र हुनुहुन्छ। अलिकति क्यामेरालाई फोकस गर्नुभयो, अलिकति टिल्ट डाउन, टिल्ट अप, लेफ्ट राइट गर्नुभयो भने यो हल भित्र 101 विज्ञ साथीहरु हुनुहुन्छ है साथीहरु। त्यसकारणले आम नागरिकलाई ती साथीहरु बारे पनि जानकारी दिदिनु होला है। चलेका, देखिएका, सुनिएका साथीहरु त छँदै हुनुहुन्छ, त्यहाँतिर पनि अलिकति ध्यान दिनुहोस् ताकि नागरिकले थाहा पाउन् कि रासोपा भित्र यस्ता मान्छेहरु पनि रहेछन् भन्ने कुरा। यो मेरो सञ्चारकर्मी साथीहरुको उल्लेख्य उपस्थिति भएको हुनाले मेरो विनम्रतापूर्वक यहाँहरुलाई गरिएको अनुरोध हो। अब म लगभग आफ्नो भनाइको अन्त्यतिर आएको छु। उपस्थित साथीहरु, चुनावमा हामीले